लामो समयसम्म मैले पार्टी गरिन्थे पार्टी परित्याग गर्नुपर्दा मलाई अत्यन्तै दुःख लागेको छ तर त्यो मेरो बाध्यता हो भन्दा 21 वर्ष अगाडि मैले पार्टीको सामान्य सदस्य प्राप्त गरेँ र म निरन्तर नेकपा एमालेको एकजना कार्यकर्ताको रूपमा लागेँ तर मलाई पार्टीका केही नेताहरूले मेरो मूल्याङ्कन नगरेर अपमूल्याङ्कन गर्दै पटक पटक अवसरहरू पटक बन्दी गर्ने र मलाई घरबन्दीमा पार्ने दुस्साहस गरे त मेरो कामको मूल्याङ्कन गरेन यसकारण परित्याग गर्दैछु मलाई सही भइरहेको छैन मलाई पार्टीको नेताहरूले मलाई रोङ्दै रोङ्दै यो पार्टीबाट निष्कासन गरे म आफै निस्केको भएन मान्छेले राजनीति गरेपछि मान्छे अवसर पनि खोज्छ कामका आधारमा जिम्मेवारी पनि खोज्छ जिम्मेवारी नदिने जिम्मेवारी प्राप्त हुने बेलामा कसैलाई थोपरी थोपरी एउटा मान्छे अर्को जिम्मेवारी दिने र कसैलाई घेराबन्दी गर्ने र जिम्मेवारीबाट पर राख्ने काम नेकपा एमालेका स्थानीय नेतृत्वबाट भयो र म निक्लिने बाध्य भयो म तपाईँहरूको बिचमा यति आग्रह गर्न चाहन्छु म माथि मैले 40 सालबाट कम्युनिस्ट आन्दोलनमा जोडिएँ 47 सालमा मैले पार्टीको सङ्गठन सदस्यको प्राप्त गरेँ र म आजसम्म आइपुगेर मेरो बुद्धि र विवेकले भ्याएसम्म म जनताको पक्षमा परिचय जनताको पक्षमा काम गरेँ र मैले आज त्यो इतिहास पुगेको 40 वर्ष भनेको आज यति लामो समयसम्म मैले आफूले विचार बोकेर यो पार्टी छोड्न पर्दा म निश्चित रूपमा दुःखी छु यद्यपि म हतोत्साहित छैन म आत्तिएको छैन हतोत्साहित छैन मेरो आँखाबाट आँसु बगेका छन् यो सुख क्षण होइन तर म यति तपाईँहरूको बिचमा भन्न चाहन्छु म भोलिका दिनमा यो समाज रूपान्तरणका निम्ति वर्गीय जनताका निम्ति म फेरि पनि सक्रियतापूर्वक क्रियाशील रहन्छु म अहिले स्वतन्त्र एउटा वामपन्थीको रूपमा म हरेक पत्रिकै गर्छु म राजनीति मान्छे हो मलाई अन्याय गरेको छ म अन्यायमा परेको छु मेरो कामको काम मूल्याङ्कन भएको छैन त्यसका निम्ति जति दिन सक्छु म आज 65 वर्षमा हिँड्दैछु जति दिनसम्म सक्छु त्यो दिनसम्म परिय जनताको पक्षमा दुखीको पक्षमा अन्याय परेका मान्छेहरूको पक्षमा म लागिरहनेछु यो तपाईँहरूले म प्रतिबद्धता जाहेर गर्न चाहन्छु मलाई लामो समय पछिको पार्टी छोडेर जाँदा मलाई दुःख लागेर मेरो आँखाबाट आँसु झरेका छन् बेग्लै कुरा तर म हिम्मतका साथ भन्छु तपाईँहरूलाई यहाँहरूलाई म आग्रह गर्छु म भोलिका दिनमा पनि म हिजोको दिनमा जति सशक्त थिएँ त्यही ढङ्गबाट म काममा पुगेछु मेरा आँसुले मलाई अन्याय गर्नेहरूलाई पिरोल्नेछ जसरी मलाई यो पार्टीबाट रुँदै रुँदै बाहिरिने वातावरण सिर्जना गरे दुईटा अलग अलग गुटमा रहेका गुटका नेताहरू मलाई छेक्नका निम्ति जसरी एकै ठाउँमा उभिएर मलाई अन्याय गरे तिनलाई स्वाभाविक रूपमा मेरो आँसुले पिर्नेछ
इस होम का ग्राहकहरूले लालीगा 2021-22 को बाकी सीजन अब मात्र रु 499 हेर्न सक्नुहुनेछ र साथै हाइलाइट्स रिटेलीकास्ट रिभ्यूज र स्पेनिश जीवनशैलीको मज्जा लिन सक्नुहुनेछ र साथै प्रत्येक म्याच वीक 10 उत्कृष्ट भिडन्तहरू मात्र रु 50 आयो लालीगा एन्जॉय उत्कृष्ट भिडन्तको महाकुम्भ